वर्सेस म्याप्टेक्सको बिचमा ब्याटल केही टाइमदेखि बिल्ड भइरहेको थियो, त्यसमा आर्कको एउटा नक निकालिएको छ, यता पुरै टिम रहेछ, आर्कको निड गयो, त्यो पनि सही ठाउँमा कनेक्सन आएको छ. यहाँ पुस गर्नै पर्छ, यहाँ पुस गर्नै पर्छ, अरू कुनै अप्सन छैन. पहिला त एलिमिनेसन चेकर गरिन्छ, इन्फर्मेसन आउँछ कि एक्ज्याक्टली हामी लड्दैछौँ त कोसँग लड्दैछौँ भनेर. डेल्टाको एचपी कम भयो, थोरै टाइम त्यसले बाई पक्कै पनि गरिदिएको छ. डेल्टा यहाँ नकुन्छन् भने त कहानी बिग्रिनेछ, भन्ना साथ डेल्टा नक भयो. अब रिकभरीको टाइम यता पनि लाग्ने उता पनि लाग्ने, सायद डिआरएसले यो फाइटलाई अगाडिपट्टि इलङ्गेट गर्दैन मलाई त्यही लाग्छ. प्लेयर उठाइन्छ होला अनि गाडी लिएर कुदिन्छ होला बाँकी डुओ भएको किलर वाइटी र ग्यान्टे भएतिर. स्पेसली किन भन्दैछु, बिकज जोन हेर्नुहोस्, जोन पनि त्यस्तै खाले बन्यो. पहिला त नेट डज गर्नु छ, त्यसपछि रिकभर गर्नु छ, अनि त्यसपछि निस्किनु छ. उता म्याप्टेक्सको पनि सायद सेम प्लान हुन्छ. यो फाइटमा अब धेरै बेर चप्किएर अथवा धेरै बेर इलङ्गेट गरेर कुनै पनि फाइदा छैन, यसलाई तन्काएर कुनै पनि फाइदा छैन. देख्न सक्नुहुन्छ उनीहरूले पनि सेन्सिबल डिसिजन यो हुनेछ कि जोनको कभरेज समातौँ, त्यो सोचेको छ. एक्ज्याक्टली बोथ अफ द टिमले एक्ट गर्दैछन्. अब डेरेसँग पुरै प्रपर कम्पाउन्ड रहेछ, मेबी आँखे अगाडि जोन बन्छ कि भनेर एक्सपेक्ट गर्न सक्छ. ओपन साइडमा जोन जाला, म्याग्नस र लियोलाई हेल्प होला मलाई लाग्दैन. म्याग्नस र लियोको गेन्समा नै जान्छ जस्तो लाग्छ मलाई पनि. सर्कल फर्मेसन टिएफले पनि जुन तरिकाले एक्सटेन्ड साइडबाट भिजनमा च्यापिएको थियो उनीहरूलाई, टिएफले आँखा लगाउँदैछन् डिआरएसको प्लेयर्सहरू कहिले निस्किन्छन् भनेर. बक्की पछाडि राखेर प्लेयरलाई निकालिँदैछ. ओके, यो अलिकति गलत डिसिजन हुन सक्थ्यो, बट किलर वाइटी म छु स्प्रेको लागि, तिमी गाडी लिएर जाऊ प्लेयरलाई लिएर भनेर उनको कल आएको थियो. रुल्स यहाँ देख्न सक्छौँ भने पछाडिबाट आएका प्लेयरले पनि केही सर्ट दिन त खोज्दै थिए आफ्नै पार्टनरको नेट. यो चौथोचोटि देख्दैछु म यो ब्याटलमा इम्पोर्टेन्ट रोल प्ले गर्नको लागि. फेरि पनि रुल्स आउँदैछन्, यो प्लेलाई फिनिस नगरिकन सायद पार्टनर उठाउन पनि भ्याइने छैन. पहिला पोजिसन चेन्ज गर्ने उनको प्लान रह्यो, नेटलाई त इजी डज गरिएको छ, के सर्ट कनेक्ट गर्छन् त प्रपर कनेक्ट गरिनेछ. आएको छ एलिमिनेसन, कपल अफ ग्यान्टेलाई सायद बचाउन भ्याइनेछ. वान एन्ड अन्ली वे सर्कल इन्ट्रीको यहीँ थियो. अब सायद स्ल्यामिनको बाहेक खासै अप्सन बज्दैन कि, हुन त त्यहाँ एउटा डिप रहेको थियो, त्यहाँबाट केही टाइम बाई गर, बट फेरि पनि कम्पाउन्डतिरै सर्नु पऱ्यो भने गाह्रो पर्न सक्छ. कि त म्याग्नसको टिमलाई क्लियर गर्नुपर्ने हुन्छ, बाँकी तिनवटा प्लेयरलाई पठाएर एउटाले कभर फायर दिएर डिआरएसको टिमले स्ल्यामिन निकाल्न सक्छ कि एउटा पोसिबिलिटिज त्यो बन्न पनि पायो भने. म्याग्नसका प्लेयर्सहरूको स्प्लिट फर्मेसन हेरौँ न, एउटा नेटले एउटालाई इम्प्याक्ट पार्ला, अर्कोलाई इम्प्याक्ट पार्ला, बट तिनैजना एकचोटि च्यापिने जस्तो स्थिति उनीहरूलाई हुनेवाला छैन. अनि इनकेस कसैले थ्रोबेलको साथमा नक निकाले भने पनि उनीहरूको साइडतिर प्रेसनको लागि कुनै पनि टिम जान्छ जस्तो पनि देखिएको छ. उनीहरूलाई त्यहाँबाट निस्किन जरुरी बनाउँछ सर्कलले. अर्को एउटा पोसिबल सर्कल फर्मेसन हामीले देख्न नै बाँकी रहेको छ भने म्याग्नस अझै पनि चुपचाप छन्, केही साइलेन्ट मोमेन्ट चल्नेछ केही अवधिको लागि. हेरौँ यसपछिको सिफ्टिङले कसलाई कसरी कुदाउनेछ, त त्यसपछि मात्रै डिसिजन लिनेछन् टिमले. एन्ड देयर वी गो, सर्कल सिफ्टिङमा डिआरएसले फेरि पनि एउटा स्लाइट एजको लागि मौका बनाउनु जरुरी छ भने लियोको टिम यहाँबाट स्पटेड निस्किनेछन् बाहिर भने फेरिको तर्फबाट एङ्गल बनाइयो. आइएचसीको एउटा प्लेयरलाई डाउन निकाले भने सेम स्पटबाट हान्दै थियो आइएचसीका प्लेयरले, एफेक्ट गरिएको छ त्यहाँ. यता डिआरएसले जोन इन्ट्री निकाल्ने हो र आई थिङ्क लागिरहेको छ. वेयरहाउससम्म त उनीहरूले पाथ बनाइसक्यो अलमोस्ट नै, या वेयरहाउसको इन्ट्री उनीहरूले निकाल्यो भनेपछि अब सर्कल बर्डन बन्ने छैन उनीहरूको लागि. आइएचसीका प्लेयर यहाँ थोरै प्रब्लममा आइरहेको हामी यहाँ देख्न सकिन्छ. जो थिए सबसे बेसी स्पट जसले राइट साइड अथवा डिआरएसको इन्ट्री ब्लक गर्नुपर्ने उनी फिनिस नै भइसके. अब टिम त्यो 55-56 दरबारतिर अलिकता कर्नर भइसकेको छ. म्याग्नसको टिमको लागि पनि अब चेकमा राख्ने प्लेयर त खासै मैले देख्दिनँ. दो त्यो टिम डराउने छ, बिकज हामी त बाटो क्रस गरेर ओपनबाट जाने हो भन्ने सोचेर दो अहिलेको लागि कोही चेक गर्ने अथवा इफेक्ट गर्ने उनीहरूलाई त्यो अवस्थामा कोही बसेको लाग्दैन मलाई. रङ टाइममा डिआरएसका प्लेयर डाउन त हुन्छन्. आइएससीको यो डुओलाई ट्याकल गर्न खासै डिफिकल्ट नबन्नुपर्ने, बट गल्ती फाइनल सर्कलमा अलिकता कम नै अफोर्ड गर्न सक्नुहुन्छ तपाईँले. आइएचसी पनि पुसको लागि जाने छैन फर अभियस रिजन, बिकज नेक्स्ट कोल्याप्स सर्कल हो अनि प्लेयर काउन्ट पनि खासै बचेको छैन. नेड छ, त्यसको पर्फेक्ट युटिलाइजेसन मेबी एक्सपेक्ट गर्न सकिन्छ. यतातिर बाह्र ग्यान्टेले थ्रोएबल फाल्न खोज्दै थिए, गडलेसले पोजिसन चेन्ज गरिसकेका छन्. अब त भने लास्ट सर्कल अथवा क्लोज इन सर्कल हेर्न मजा आउनेछ. पक्कै पनि म्याग्नसका प्लेयर्सहरूले पनि आफ्नो पाथ त बनाए जस्तो मलाई लाग्दैछ. यस, रोड क्रस क्लियरली गरिसकेको छ उनीहरूले, रियलाइज गरे दुइटा टिमको ब्याटल भइराखेको छ अलिकति पछाडि वेयरहाउस एरियातिर. यहाँ कसैले हेरेको छैन, जो बसेका थिए प्लेयर एलेक्स उनलाई त डाउन निकालिसक्यो भनेपछि हाम्रो भिजन अलिकति क्लियरेन्स भइसकेको छ, हामी जान सक्छौँ भनेर आइ पनि सकेका छन्. अब यो तिनवटा टिम मध्येमा जसले पनि चिकन डिनर निकाल्न सक्ने पोसिबिलिटिज चाहिँ भन्न पुगिसकेको. यसै पनि सर्कलले पनि त्यो स्टोरी त बयान गर्छ नि. ट्रेबल फाल्ने कोसिस यहाँ बाह्र ग्यान्टे भएको ठाउँमा नै गएको छ ड्यामेज, त्यसले डिल गरायो, बट ग्यान्टेले पोजिसन चेन्ज गर्नेछन्. रियलाइज गरे कि ओके मतिर त आउने रहेछ ट्रेबल, मलाई हेर्दैछ कसैले भन्ने कुरा उनले पनि रियलाइज गरेका छन्. सर्कल क्लोजिङ हुन थालिसकेको छ, डिआरएसको लागि पोजिसन अलिकति बेटर देखिएको त छ, बट कम्पाउन्डबाट आउने प्लेयर्सहरूलाई कसरी स्पट गर्नुहुन्छ, डाउन निकाल्नुहुनेछ. ग्यान्टेलाई त्यो जुन एङ्गल बनाएर राखिएको थियो त्यो साइडमा निडाउने बित्तिकै पोजिसन चेन्ज गर्न बाध्य भयो. त्यो भइसक्दाखेरि आइएचसीको टिम अगाडि बढ्ने मौका सायद
हुन्छ कि डेमोलाई त जिब्यानले नै पकड्न सक्छन् अथवा मलिकको तर्फबाट पनि त्यो भिजन बन्न पाए भने गर्लिसको अगेन्स्टमा ड्यामेज दिने खालको थ्रोएबल त गएको थियो बट त्यसले नक भने चाहिँ निकालेन. जिब्यान बाटो पारीबाट नै खेलिरहेको छन्. किलर वाइटीको नेडले यहाँ एक नक निकालेको मैले देखिरहेको छु. त्यो बिचमा गडलेसलाई फिनिस नै गरियो क्लियर भाइ ठिकै साइडबाट. म्याग्नसको ट्रायो रहेको छ. इन्फर्मेसन सबलाई छ अब कि को बचेको छ त यो फाइनल सर्कलमा भनेर. नेड यहाँ घातक बन्ने छ. भिजन अलिकता कम नै छ सबै टिमसँग कुरा गर्ने. रङ टाइममा डेल्टा डाउन. फेरि पनि रुल्समाथि फेरि रेस्पोन्सिबिलिटी थपिएको छ. पहिला त उनले हिल गर्नु छ अनि त्यसपछि बल्ल फाइटमा इन्भल्भ हुन पाउने हो. सायद त्यो बााउन्स नेडले डुबाउँछ होला रुल्सलाई पनि. हिल गर्न भ्यानेन भने त स्पेसल्ली उनी डुब्छन् फाइट. सायद अब हेड अन हुने भयो. सटगन लिएर प्लेयर कुदेका थिए. फिनिसरको कुरा गर्ने भने पहिलो प्रायोरिटी उनको पनि हिलिङ भयो. उता डेल्टालाई रिकभरी गर्ने अथवा रिभाइभ गर्ने बारेमा पनि सोच्न सकिन्छ कि लागिरहेको थियो. ओ एचपी कम भएको त उता डेमोजीको एन्ट्रीले गर्दा मलिकलाई डाउन निकालिएको छ. म्याग्नसको अप्पर ह्यान्ड बनिसकेको थियो बट म्याग्नसको एकजना प्लेयर फिनिस भएपछि थोरै फाइदा घटेको छ उनीहरूको पनि. डेल्टा अझैसम्म पनि रिभाइभ भइसकेका छैनन्. किलर बाटीलाई पोजिसन थाहा छ. फ्ल्यास युज गरिएला बट त्यसले पनि हेल्प गर्ने छैन. डेल्टालाई रिभाइभ गर्न भ्याइएन. 1-2-3 ब्याटल चल्दैछ. यो 1-2-3 ब्याटलमा कसले कसलाई डाउन निकाल्दैछ भन्ने कुरा बल्ल हामी नोटिस गर्न पाउँदै थियौँ. जिब्यानको नेड जानेछ डेमोलाई डाउन निकाले. इट्स गन बी ब्याटल बिट्विन म्याग्नस अनि टिम डिआरएस. 2v3 यो ब्याटलमा कम्पाउन्डभित्र थ्रोएबलको गेम यहाँ पक्कै देखाइ नै छ. एउटा थ्रोएबल गएको छ डिआरएस भएको प्लेयरतिर. त्यसले रिजल्ट कसैलाई डाउन निकालोस् भनेर हामी चाहँदैनौँ. म्याग्नसका प्लेयर जोरी स्मोक पनि पप गर्दैछन्. डिआरएसका प्लेयर किलर वाइटी अगाडि जान्छ. थ्रोएबल फाले. फिनिसरको एचबी घटेको छ. उनी अझै पनि हिल गर्नतिर लाग्न सक्छन्. मोलोटफ फाल्यो. त्यसले पनि रिजल्ट पक्कै दिने छैन. दुई साइडतिर बारने च्याप्ने कोसिस गर्दै थिए किलर वाइटी. अर्को एउटा थ्रोएबल युज गर्छन्. रुल्सलाई मोलोटफले डाउन निकाल्यो. अब ब्याटल 2v2 कन्भर्ट भइसक्यो. ग्रोजा लिएर प्लेयर आउँदै थिए. ग्यान्टेले डिबिएस्टो साता प्लेयरलाई डाउन निकाल्ने छन्. फिनिसरको पोजिसनको बारेमा आइडिया रहेको छैन. फिनिसरको अगेन्स्टमा त किलर यो मौका कसरी लिने छ त टिमले. टप सेभेनमा गेम कन्भर्ट. टिटुकेको टिमलाई त हामी देख्दै थियौँ. म त राम्रो पोसिबिलिटिज देख्दै थिएँ टिमलाई चिकन डिनरको. बट एउटा प्लेयर लुज गर्नुले पनि मोमेन्टम लुज हुन सक्छ. वालीको अगेन्स्टमा थ्रोएबल गएको छ सही. ओभरकुक भयो. त्यसले चिप ड्यामेज पनि दिएन. ड्यामेज पनि त्यहाँ बाह्र आएको जस्तो देखिएन भने अर्को एउटा थ्रोएबल युज गरिन्जालसम्म वालीको टिमको तर्फ बाह्र पोजिसन चेन्ज भइसकेको यहाँ देख्न सकिन्छ. अथवा वालीले पोजिसन चेन्ज गरिसके. सर्कल सिफ्टिङले टिटुकेलाई एउटा एज भए पनि दिन त दिने थियो. बट क्लस्टर केएसको टिम पनि भए सँगसँगै त्यहाँतिर अब प्रेसर पनि बढ्दो रूपमा आउने भयो. सन्देशको तर्फ बाह्र अर्को प्लेयरलाई स्पट गरिनेछ अनि डाउन निकाल्यो. यानि कि एचबी डिसी लबी छोडेर बाहिरिए. म्यापटेक्सको टिमको लागि पनि कहानी खतम. टप फाइभमा गेम कन्भर्ट हुँदाखेरि हामीसँग नै के डिआरएस र लियो सर्भाइभ गर्दैछन् जसमा राम्रो पोसिबल मैले T2kको देख्दैछु. सन्देश बगी लिएर ओपनमा घुमिरहेका थिए. आत्रीजीका प्लेयर सुतेका थिए. यसो हेरे दर्शन दिए ब्लक बनाए अनि फर्किएर आएका छन्. उनी लब ओपनमा प्रोडना हुन्छन्. एक गोली चलाइसक्दा उनको पनि पोइसकेको छ अनि उनीहरूले सर्ट दिन सक्छन्, टेक डाउन गर्न सक्छन्. त्यो स्ट्याकको कभर त्यति धेरै विश्वासिलो त हुँदैन बिकज तपाईँको पोजिसन प्रिडिक्टेबल पनि बन्न जान्छ. त्यही बिचमा उता लियोले स्पट गरेर ब्याक स्ट्याप गर्ने. लबको नेडले माम्मालाई ओपनिङ त दियो तर के फिनिस गर्न पोसिबल रहला र. अर्को एउटा थ्रोएबल गएको छ. ओके प्लेयरहरू त्यहीँ देखिए सर त लाग्दै थियो बट रहेन रहेछ. उतातिर जोजोको तर्फबाट इजी भिजनमा आउँदैछन् कि लब. थोरै पोजिसन चेन्ज गर्न जरुरी थियो. उतातिर बाह्र थ्रोएबल आउँछ. यताउताले उता आर्थ्रिजीका प्लेयर रोसानलाई डाउन निकालिदिए. सायद रिभाइभ पोसिबल छ जस्तो मलाई लाग्दैन. उता सन्देशले पनि सेनीलाई हेरिसक्दाखेरि गाह्रो पर्न सक्थ्यो भने जोजोको नेडले गएर लबलाई डाउन निकालेन. रिगलाई चाहिँ डाउन निकालिदिएको छ. अब यो रिकभरी सायद टिमले बनाउन गाह्रो पर्न सक्थ्यो बट लबले राइट टाइममा प्लेयरलाई डाउन निकालिदिए. अर्को प्लेयरको गेसमा पनि ऱ्यान्डम सट्सहरू थियो जसले रिजल्ट ड्यामेज वाइज त दिइराखेको त हामीले पक्कै पनि देख्न पाएका थियौँ. अब यो पर्फेक्ट टाइमिङ हुनसक्थ्यो थ्रोएबल युज गर्न बट भएको थ्रोएबल अघि नै युटिलाइज गरिसक्यो. त्यसले रिजल्ट दिएन. यतातिर कमसे कम रिकभरी फेज चल्यो. लभको त्यो एउटा नकले उनीहरूलाई बचाएको पनि त छ नै. एन्ड कुरा गर्नुपर्दाखेरि अहिलेलाई R3Z प्लेयर जोनको बाहिर. लियोको टिमको तर्फ बाह्र अर्को किल पनि सेक्योर गरेर उनीहरू पोजिसन चेन्ज गर्न त खोज्दै थिए. केएसको साइडतिर बाह्र प्रेसिङ गर्न आइयो भने गाह्रो पर्न सक्छ भने उता सोल्लो गए गाडी घुमाउनको लागि सन्देश. अनि सन्देशले त्यो सोलो गाडी घुमाएर केही न केही गर्न पाएन. त्यहाँ भएको प्लेयर यहीँ थिए. भर्खरै गायब भए. म कन्फ्युज भएँ यहाँ के भयो भनेर. सन्देश गाडी लिएर गएका थिए अगाडिपट्टि. इन्फर्मेसन कलेक्ट गर्न खोज्दै थिए. लियोको दुईजना प्लेयरको गाडी आयो. त्यतापट्टि अलि बढी उनको फोकस रहेको छ. आर्थ्रिजीका प्लेयरलाई स्पट नै गरेनन् त्यहाँ. आर्थ्रिजीको एकजना जो प्लेयर रहेका छन् उनी एक साइडमा रहेका थिए. उता केएसले रिकभरीको राम्रो टाइम पायो. एक टाइममा लागिरहेको थियो. सायद कर्नर भयो टिम भनेर लियोको गाडी एक साइडबाट आउँदै थियो. लभले एक साइडबाट कन्टिन्युस ड्यामेज दिइरहेका थिए. अझै पनि हेरौँ न त्यहाँ एक ठाउँमा कर्नर भएको छ. लिटरली दुईवटा थ्रोएबल आयो भने टिम वाइप हुन सक्ने सिचुएसनमा उनीहरू रहेको छन्. तर त्यो रेन्ज कसैसँग पनि बाँकी रहेको छैन. अब उता आर्थ्रिजीका प्लेयर सेनीले टी
T2K एगेन्स्टमा त्यो विलेन रोल खेल्दिन सक्छन्। T2K सन्देश उनी फोकस गरिरहेका छन् लियोको गाडीसँग, लियोको गाडी जुन आएको थियो त्यतापट्टि उनको अलि बढी कन्सन्ट्रेसन रहेको थियो भने आर3जीको त्यो सर्भाइभिङ प्लेयरको सायद आइडिया छैन सन्देशलाई पनि। ओपनमा सन्देश घुमिरहेका छन्, उनको हातमा नेड छ, अझै पनि सन्देश त्यही साइडतर्फ सर्ट दिइरहेका थिए, डाउन पनि निकाले त्यहाँ एकजना प्लेयरलाई, थ्रोएबल आयो सायद, अब आइडिया पाए कि कहाँबाट थ्रोएबल आयो भनेर, एचपी कम भएको थियो, क्विकली गाडीमा चल्छन्, मनदीपको वार्डमा फत्ते बुरानेर निक्लिए, अब गएर हिल गरेर सायद कन्फर्मेसनतर्फ अगाडि बढ्नेछन्। तर लियोले पनि त्यो बिचमा टाइम पायो भने हिल गर्नका लागि के छ त हिलिङ मेटेरियल पनि ब्यान्डेज घोट्नुपर्ने रहेछ, भने उता आर3जीका प्लेयर पनि क्रल गर्दै गर्दै जोन इन्ट्री पाए। लियोको लागि नक भएको प्लेयरलाई उठाइएको छ, यो लास्ट पोसिबल सर्कल रहेको थियो, अब क्लोज इन आएको छ, ओपन बैटल क्लोज इन। केएसको टिमसँग नम्बर, T2Ksँग पनि उनीहरूसँग इन्फर्मेसन छ, केएससँग नम्बर छ, लियोसँग त उनीहरूको लागि डिसएडभान्टेज नम्बर काउन्ट वाइज म्यान पावर वाइज हुन पुग्यो नि। सेनीले कसलाई भिलेन रोल खेलिदिने हुन्, मलाई त लियोकै प्लेयर कसैलाई त समात्छन् जस्तो मलाई लाग्दै थियो, भने T2Ksको अगेन्स्टमा उनी अलि हेर्न पाइरहेका थिएनन्। अब फाइनल्ली कसले नेट फाल्यो मलाई भनेर इन्भेस्टिगेसनको लागि आएका छन् यता, भने उता लभले मापालाई डाउन निकाले, बट फेजरले ट्रेड गर्ने छन् लभलाई। T2Ksका प्लेयर्सहरू पनि त्यहाँ केही हदसम्म सपोर्ट खाँचो उनीहरूलाई रहेको त पक्कै थियो। सन्देश हिल गर्नतिर उनी लाग्दैछन्, रिगको तर्फ बाह्र एङ्गल बन्ला र यताउता गर्न बिच परेड, बट जोजोलाई यतातिर बाह्र डाउन निकाले, रिगले उठेर यताउताको त किल नै सेक्योर गरियो, भने यो टफ वर्कको ब्याटलमा प्लेयर काउन्ट गर्दै गर्दै आइराखेको छ। दुईवटा थ्रोएबल म त्यहाँ देख्दै थिएँ, युज गर्नु यस सही टाइमिङ हुन्थ्यो कि फेजरको तर्फ बाह्र मोलोटफ फालियो जसले किल कन्फर्म गर्न सक्छ, भने सेनी गर्न बिच एकन डाउन, स्लिप नटको त्यो सर्टले टप थ्रीमा गेम कन्भर्ट हुँदाखेरि को कस्तो स्थितिमा छ कसैलाई केही थाहा छ जस्तो मलाई लाग्दैन। केएसका फेजर लास्ट प्लेयर स्ट्यान्डिङ, लियोको लागि लास्ट स्ट्यान्डिङ, T2Ksको पनि यदि कहानी हेरिन्छ भने दुईवटा प्लेयर सर्भाइभिङमा त रहेका छन् जसले सायद स्लिपनटलाई एङ्गल बनाउन सक्छन्। उठेर प्लेयर्सहरू मुभ गर्न खोज्दाखेरि सायद एङ्गल बन्यो कि नो, स्लिपनटलाई त आइडिया नै छैन। सन्देशको पोजिसनको बारेमा भने T2Ksको टिम रिकभरीतिर लाग्दैछ, T2Ks रिकभरीतिर लाग्दैछ। सन्देशले देखे कि स्लिपनटलाई जस्तो लाग्यो, दुवैजना दौडेर ओपन रेसमा चलिरहेका थियो कि सन्देशले देखेका रहेछन्। उता रिगले फिनिस गरिदिन्छन् जोजोलाई, तर क्विकले फेजरले त्यहाँ रिटालिएट गर्छन्, स्लिपनटलाई अझै पनि थाहा छैन लभलाई फिनिस नै गरियो, अन्तिम प्लेयरमा T2K पनि कन्भर्ट भएको छ। दिस म्याच क्यान एनीवन्स, जसले पनि जित्न सक्छ। स्लिपनटको एचपी कम रहेको छ, मोलोटप गएर टच भयो भने पनि उनी फिनिस हुन सक्छन्। रिगले एउटा काम गर्न सक्छन् कि क्रल गर्दै जाने, त्यो मोलोटपले टच गर्यो, रिगको लागि अब जिम्मेवारी यही छ, क्रल गर्दै जाउँ, इन्फर्मेसन दिन ट्राई गरौँ। देखे कि अगाडि ओपनमा रहेका छन्, अब त पक्का पनि देखे, सर्दिन भ्याउँछन् र उठेर सन्देश आफ्टर फाइनल्ली ड्राइभ।